Hello everyone, it's me Barjan Rai and you're watching Zixer vlogs. So hello guys, finally I've updated after my first this cleared up. I was doing things alone and it was getting so much hard for me to record and at the same time work. आज चाहिँ मैले तपाईहरुको समक्षमा चाहिँ के लिएर आएको छु भने behind me is a small coop for this one my chickens which will be coming soon. The coop house चाहिँ I made it myself. So in the previous video you can see and and finally हाम्रो coop house चाहिँ ready हुन गइरहेको छ. This is the door for coop and यहाँनिर lock हाल्नु छ चाहिँ. So and you can see that I have put the nets and I have been watching lots and lots of videos of poultry farming and so मेरो फाइनल डिसिजन चाहिँ मैले यसरी गरेको छु. यहाँनिर चाहिँ हामी सानसानो चिक्सहरूलाई राख्ने सो द्याट उनीहरूलाई चाहिँ हिँड्नु असुविस्ता नहोस् अनि यहाँनिर चाहिँ उनीहरू मजाले हिँड्न सक्छ है. तर यसको माथि पनि हामी प्लास्टिक ओछ्याएर त्यसको माथिपट्टि हामी यो सडस्ट अलिकति ठुलो सडस्ट ओछ्याउने भनेर सोचिरहेको छौँ. सो यतापट्टि चाहिँ हाम्रो चिक्सहरू हुन्छ. सो 3 विक्ससम्म चाहिँ हाम्रो चिक्स यहीँनिर हुन्छ है. आफ्टर द्याट चाहिँ हामी बिस्तारै उनीहरूलाई यतापट्टि सिफ्ट गर्ने अनि यतापट्टि पनि सिफ्ट गर्ने है. यतापट्टि पनि एकदम खुल्ला भइरहेछ, यतापट्टि पनि जाली हाल्ने अनि यतापट्टि पनि जाली हाल्ने भनेर सोचिरहेको छु. यतापट्टि चाहिँ आम वर्किङ राइट नाउ अहिले सबै मैला छ. यतापट्टि चाहिँ अहिले जस्ट आई वाज वर्किङ क्लियरिङ अप अल दिस थिङ्स. यतापट्टि चाहिँ आइ एम थिङ्किङ टु डु अ लेयर फार्मिङ. सो म चाहिँ यहाँ क्लियर अप गर्न गइरहेको छु अल अफ दिस थिङ्स. यो मेरो मम्मीको सानो गार्डन हो. यहाँनिर मम्मीले खोर्सानीहरू रोप्नु भएको छ है. यो खोर्सानीहरू चाहिँ एकदम पिरो एकदम मिठो हुन्छ क्या. यो चाहिँ रातो भएपछि एकदम दामी हुन्छ. थिङ्किङ टु रिमुभ अल अफ दिस थिङ्स फ्रम यहाँबाट चाहिँ उतापट्टि लाने सोचिरहेको छु. एन्ड यो डल्लै चाहिँ एकदम यो कुखुरालाई चाहिँ एकदम घुम्ने चढ्ने जग्गा बनाइदिने भनेर सोचिरहेको छु. So hello guys, finally I've cleaned up this place and right now it's looking good and I'm really much tired अहिले. गिट्टी बालुवा चाहिँ ओसार्नु भनेको चाहिँ इट्स टोटली टायरसम वर्क रहेछ. नाउ आइम गोइङ टु क्लिन दिस अप. अलिकति माटो छ यो भुइँ माटो भइरहेछ. सो आइम गोइङ टु क्लिन दिस अप. अलिकति सफा गर्ने एन्ड आजको लागि चाहिँ यति हो.